नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। मन्त्री परिषद बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी। लकडाउन पछिको अवस्था र अवधि थपका विषयमा छलफल हुँदै। नेपालमा स्वास्थ्य परीक्षण तीव्र। उपचारपछि एकै दिन 4 जना डिस्चार्ज, 3 जना संक्रमित थपिए। 36 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। कोरोनाको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनको 34 दिन पूरा। लकडाउन उल्लङ्घन गर्नेको संख्या बढ्दै एकै दिन 1100 भन्दा बढी मानिस र 300 बढी सवारीलाई कारबाही। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,03,000 नाग्यो। 29,40,000 बढी संक्रमित। र जर्मनीमा नियमित फुटबल छिटै सुरु गर्ने तयारी। खेलाडीहरूले एक अर्कासँग ठोकिएर प्रशिक्षण गर्न र एक अर्कासँग हात मिलाउन नपाउने। सगरमाथा प्राइम समाचार व विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट निको हुनेको संख्या 16 पुगेको छ। आजै मात्र थप 4 जनाले स्वास्थ्य लाभ गरी घर फर्किएका छन्। देशका विभिन्न स्थानमा गरिएको स्वास्थ्य परीक्षणमा 51,000 भन्दा बढीको परीक्षण सम्पन्न भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज पनि 3 जनामा कोरोनाको पुष्टि भएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। सन्तोष बिके थापाको रिपोर्ट। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराइरहेका 4 संक्रमित आइतबार निको भएर घर फर्किएसँगै कोरोना भाइरस कोभिड-19 को संक्रमणमा परेका 16 जनाले स्वास्थ्य लाभ गरेका छन्। डिस्चार्ज हुनेहरूमा छपकैयाको मक्की जामे मस्जिदमा बसेका 3 भारतीय र रौतहटका 19 वर्षीय एक युवक रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 19 वर्षीय युवक संक्रमण पुष्टि भएको 12 दिन र अन्य 3 जना 15 दिनपछि निको भएका हुन्। यता आइतबार मात्रै पर्साका 50 वर्षीय थप 2 जना पुरुषमा संक्रमण पुष्टि भएपछि संक्रमितको संख्या 51 पुगेको छ। आज नारायणी अस्पताल वीरगञ्जमा कोभिड-19 को उपचारमा रहेका रौतहटका 19 वर्षीय पुरुष 12औं दिनमा र अन्य 3 जना पुरुषहरू 15औं दिनमा निको भई अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। यसरी थप 4 जनाको डिस्चार्ज सहित डिस्चार्ज हुनेको संख्या 16 पुगेको छ। हाल संक्रमितहरूको संख्या 51 छ। दक्षिण एसियाली मुलुक मध्ये नेपालको परीक्षण दायरा सन्तोषजनक रहेको सरकारी दाबी छ। नेपालमा छिमेकी देशबाट संक्रमणको जोखिम बढेका बेला सरकारले विभिन्न 6 रणनीति लिएको छ। आवत जावत रोक्ने, क्वारेन्टाइन र निगरानी बढाउने, संक्रमण सम्भावितहरूको ट्रेसिङ तथा ट्र्याकिङको काम गर्ने, सचेतना फैलाउने र सबैसँग समन्वय गर्ने लगायतका काम गरेको उल्लेख गरेको छ। सार्क राष्ट्रहरूमा नेपालको अवस्था सन्तोषजनक रहेको जनाएको छ। सुरुवाती चरणमा जोखिमका हिसाबले आयात गर्न केही समस्या देखिए पनि हाल सुधार हुँदै गएको मन्त्रालयको भनाइ छ। दक्षिण पूर्वी एसियामा रहेका 11वटा देशहरूमध्ये अहिले हामी भुटान 7 वटा संक्रमित भएर 0 मोर्टालिटीमा छ भने नेपाल दोस्रोमा 51 संक्रमित सहित 0 मोर्टालिटीमा छ। हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटान पछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसैगरी हामीले सार्कका मन्त्रीज्यूहरूसँग, सार्क रिजनका देशका मन्त्रीज्यूहरूसँग, सेरो रिजनका दक्षिण पूर्वी एसियाका मन्त्रीज्यूहरूसँग मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय छलफलहरू गरेका थियौं भर्चुअल मिटिङबाट। त्यसबाट पनि यहाँहरूलाई मैले जानकारी पनि गराएको थिएँ कि नेपालको स्थिति अन्य देशको तुलनामा सामान्य रहेको, ठिकै रहेको देखिन्छ। हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले संक्रमितको संख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। कोभिड-19 का संक्रमितहरूमध्ये हाल धनगढीमा 1, वीरगञ्जमा 3, चितवनमा 1 र विराटनगरमा 30 जना गरी 35 जनाको उपचार भइरहेको छ। हालसम्म पीसीआर विधिबाट 9,931 र आरडीटी विधिबाट 41,636 जना गरी कुल 51,367 परीक्षण भएका छन्। 2,096 वटा परीक्षण पछिल्लो 24 घण्टाभित्र भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सरकारले देशैभरि लकडाउन गरेको 1 महिना नागिसकेको छ। चैत 11 मा 7 दिनलाई भनिएको लकडाउन पटक पटक थप्दै लगेर 5 साता पुर्याइएको छ।
वैशाख 15 पछि लकडाउनलाई निरन्तरता दिने या केही खुकुलो बनाउने भन्नेबारे निर्णय भने भइसकेको छैन। जारी रहेको लकडाउन सबै नागरिकले पालना गर्न सरकारले आग्रह गरेको छ। शान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन भन्दै सरकारले चैत 11 गतेदेखि जारी गरेको लकडाउनको अवधि सोमबार सकिँदैछ। लकडाउनको अवधि सकिनु अघि नै सरकारले आवश्यक निर्णय गर्नेछ। वैशाख 15 गते सकिन थालेको लकडाउनलाई अहिलेकै जस्तो निरन्तरता दिने, हटाउने, केही खुकुलो बनाउने वा निश्चित क्षेत्रहरू तोकेर फरक फरक तरिका अपनाउने जस्ता विकल्पहरूको बारेमा निर्णय हुन भने बाँकी नै छ। यसअघि शनिबार बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति को बैठकले हवाई उडानलाई थप 15 दिन प्रतिबन्ध लगाउँदै जेठ 2 गतेसम्मका लागि पुर्याएको छ। पछिल्लो समय लकडाउन उल्लङ्घन गर्नेको संख्या कम हुँदै गए पनि पूर्ण रूपमा पालना भने हुन सकेको छैन। आइतबार पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 1131 जनालाई पक्राउ गरेको प्रहरले जनाएको छ। यस्तै लकडाउन उल्लङ्घन गर्दै चलाएका 344 सवारी साधनलाई पनि प्रहरले नियन्त्रणमा लिएको छ। त्यस्तै पुरानो पास प्रयोग गरेको सवारीलाई पनि नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। लकडाउनमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन हुन नदिएको भए पनि यस अवधिमा समेत उपत्यकामा 134 सवारी दुर्घटना भएका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार यी दुर्घटनामा 8 जनाको ज्यान गएको छ। यस्तै 95 जना घाइते भएका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार सवारी आवागमनलाई सुरक्षित राख्न महाशाखाले 1100 को संख्यामा ट्राफिक प्रहरीलाई खटाएको जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद उग्र बन्दै गएको छ। राजनैतिक दल सम्बन्धी अध्यादेशबाट बढेको विवादकै कारण नेकपा भित्र प्रधानमन्त्रीकै विकल्प खोज्ने गरी नेताहरू सक्रिय भनेपछि विवाद थप चर्किएको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद थप चर्किएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेशबाट उग्र बनेको विवाद पछिल्लो समय थप चर्किएको हो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश एकलौटी रूपमा ल्याएको भनी नेकपाभित्र विवाद सुरु भएको थियो। नेकपा मात्र होइन, सबै दल र जनताबाट समेत अध्यादेशको आलोचना भएपछि सरकारले फिर्ता लिएको थियो। तर नेकपाभित्रको विवाद रोकिएको छैन। यही बीचमा उपाध्यक्ष वामदेव गौतम निवासमा प्रधानमन्त्री ओली, मन्त्रीद्वय ईश्वर पोखरेल र रामबहादुर थापा बाहेकका बहुमत सचिवालय सदस्यहरू ओली विरुद्ध उभिए। सधैँ ओलीलाई साथ दिँदै आएका महासचिव विष्णु पौडेल पनि ओली इतरको भेलामा सहभागी भएपछि नेकपाभित्र ओली एक्लिएको नेकपाकै नेताहरूको बुझाइ छ। साथै 20 जना स्थायी कमिटी सदस्यहरूले लिखित रूपमै पार्टी विधान अनुसार तत्काल बैठक बोलाउन माग गरेपछि अप्ठ्यारोमा परेका ओलीले त्यसयता बालुवाटारमै अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गरेका छन्। साथै उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल सहितका नेताहरूसँग छलफल गरिरहेका ओलीले स्थायी कमिटी बैठकको आवश्यकता नभएको बताउँदै आएका छन्। तर अन्य नेताहरूले भने कमिटी प्रणालीबाट विवादको समाधान खोज्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई सचिन सुझाव दिइरहेका छन्, जसको कारण नेकपाभित्रको विवाद भुसको आगोसरी बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। आदरणीय दर्शकवृन्द, सरकारले लकडाउन गरेको आज 34औं दिन पुगिसकेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न भन्दै सरकारले गरेको लकडाउन आज 34औं दिनसम्म आइपुग्दै गर्दाखेरि 52 जना संक्रमित भएका छन् भने 16 जना निको भएर घर फर्किएका छन् र लकडाउनको अवधि भोलिबाट थप गर्ने कि नगर्ने भन्ने विषयमा अहिले निर्णय भइसकेको छैन। मन्त्री परिषद बैठक यतिखेर सिंहदरबारमा जारी छ। थप जानकारी हामी हाम्रा वरिष्ठ संवाददाता एवं सहकर्मी अमृतराज काफ्लेसँग लिँदैछौँ। अमृतजी। प्रसन्नजी, मन्त्री परिषद बैठक यतिखेर जारी छ कि सकिएको? प्रसन्नजी, मन्त्री परिषद बैठक अहिले जारी छ। तपाईँले अघि भूमिकामा भने जस्तै कोरोना भाइरसको संक्रमण जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउन गरेको आज अन्तिम दिन हो र भोलिदेखि यो लकडाउनको मिति समाप्त हुँदैछ। त्यस अगाडि नै सरकारले लकडाउनको मिति लम्ब्याउने गरी मन्त्री परिषदमा
छलफल गरिरहेको बुझिएको छ। कति समय लम्ब्याउने भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छैन। यद्यपि उच्चस्तरीय समन्वय समिति जो रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा छ त्यसले एक साता थप लम्ब्याउन सिफारिस गरेको भनिएको छ। सरकारले अहिलेसम्म निर्णय गरेको छैन। आजको मन्त्री परिषद बैठकले लकडाउनको मिति कति थप्ने र कहाँ लकडाउन कसरी व्यवस्थित गर्ने भन्ने विषयमा थप निर्णय गर्नेछ। प्रसन्नजी, खास गरी आज मन्त्री परिषद बैठकमा अरू के कस्ता निर्णयहरू हुनेछन्, यहाँलाई के जानकारी छ? प्रसन्नजी, आजको मन्त्री परिषद बैठकमा खास गरी लकडाउनकै विषयमा केन्द्रित रहेर छलफल हुने बताइएको छ। सँगसँगै लकडाउनलाई कतिपय जिल्लामा खास गरी हिमाली जिल्लामा खोकुलो बनाउने हो कि भन्ने हिसाबमा पनि छलफल भएको बुझिएको छ। यद्यपि त्यसबाहेकका अरू एजेन्डा पनि हुन सक्छन्। यसअगाडि सरकारले ल्याएको अध्यादेश फिर्ता गर्ने सन्दर्भमा मन्त्री परिषद बैठक बसेको थियो र संवैधानिक परिषद सम्बन्धी कानुन लगायतका 2टा अध्यादेश फिर्ता गरिसकेको छ। आजको मन्त्री परिषदको बैठकको प्रमुख एजेन्डाका रूपमा लकडाउनको मिति थप्ने या लकडाउनलाई भोलिदेखि नै कसरी व्यवस्थित गर्ने भन्ने विषयमा बढी केन्द्रित रहने बुझिएको छ। प्रसन्नजी, अमृतजी, भर्खरै मात्र प्राप्त जानकारी अनुसार झापामा 1 जनामा कोरोना संक्रमण भएको भन्नेको पुष्टि भएको छ। के जानकारी छ, अरू थप जानकारी यहाँलाई? प्रसन्नजी, झापामा 65 वर्षीय 1 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको भनेर त्यहाँको हाम्रा सहकर्मी साथीले बताउनु भएको छ र सरकारले अहिलेसम्म औपचारिक रूपमा जानकारी त गराएको छैन, तर सम्बन्धित गाउँ नगरपालिकाले 65 वर्षीय 1 जना पुरुष भनेको छ र त्यो पुरुषको पहिचान खुलाएको छैन। 1 जनाको संख्या थपिएको छ। प्रसन्नजी, हुन्छ, यहाँलाई जानकारीका लागि धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता एवं सहकर्मी अमृतराज काफ्ले र यतिखेर मन्त्री परिषदको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ र यो विषयमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र आजको त्यो जुन बैठकले लकडाउनको अवधि थप्ने नथप्ने अथवा कसरी त्यसलाई नियन्त्रण गर्ने भन्ने विषयमा छलफल गर्नेछ। हामी सगरमाथा समाचारमा छौँ। समाचारमा अब एकैछिन विश्रामपछि लायन्स क्लबले सरकारलाई स्वास्थ्य सामग्री उपलब्ध गरायो। सहयोगीको साथ र सहयोगले कोरोना भाइरस विरुद्धको लडाईँमा सफलता मिलेको स्वास्थ्य मन्त्री ढकालको भनाई। भारतबाट नेपाल आएका मजदुर नवलपरासीमा अलपत्र, अनिवार्य क्वारेन्टाइनमा बसेपछि मात्रै घर पठाइने र लकडाउनले विकास निर्माणका काम प्रभावित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि समयमै बन्न नसक्ने पक्का। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। लायन्स क्लबले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। क्लबले आज मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई 57,49,200 रुपियाँ बराबरको स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सबै सहयोगी मनहरूको साथ र सहयोगका कारण नेपालले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा सफलता पाउँदै गएको बताउनुभयो। उहाँले सरकार, राजनैतिक दल, नागरिक समाज, सामाजिक सङ्घ संस्था लगायत सबै पक्षको साझा अभियानका कारण नेपाल कोभिड-19 विरुद्धको लडाईँमा सफल हुँदै गएको बताउनुभयो। अप्ठ्यारो परेको बेला राज्यसँग सँगै छौ भन्ने अभियानको कारणले गर्दा नै विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई उच्च जोखिम भएको मुलुकबाट हटाएको बताउनुभयो। दिनहरुमा समाजमा अलि भय आतंक सृजना हुने खालको काम पनि भयो। अस्पतालमा स्वास्थ्य कर्मीहरूलाई उपयुक्त औजारहरूको अभावमा लडाईँको नेतृत्व गर्न कठिन हुन्छ कि भन्ने एउटा भावनाको पनि हामीले सामना गरेर आयौँ। त्यसलाई राज्यको तर्फबाट गरिएका केही प्रयासहरू र तपाईहरु जस्तै उदार र सहयोगी मन भएका विभिन्न सङ्घ संस्थाहरूको भरथेक र ऐक्यबद्धताको कारणले गर्दा आज हामी उपचार र अन्य विषयमा पनि आतुरतापूर्वक चिन्ता लिनुपर्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई म्यानेज गर्दै अगाडि गइरहेका छौँ। क्लबले मन्त्रालयलाई 2000 सेट पिपी, 5000 थान N95 मास्क, सर्जिकल ग्लोभ्स 5000 थान र एक्जामिनेसन ग्लोभ्स 20000 थान उपलब्ध गराएको छ। दर्शकबिन, भर्खरै प्राप्त जानकारी अनुसार मन्त्री परिषद बैठकले लकडाउन वैशाख 25 गतेसम्म लम्ब्याएको छ। यस विषयमा हामी थप जानकारी
आगामी बुलेटिनमा हामी दिनेछौँ। अब बाँकी समाचार। वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पुष्टि भएको छ। वीरगञ्ज महानगरपालिका 3 र 16 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमण पुष्टि भएकाको संख्या 52 पुगेको छ। कोरोना संक्रमित भारतीय जमातीहरूको सम्पर्कमा रहेकाहरूको परीक्षणका क्रममा छपकैयाका महानगरको सरसफाई शाखामा कार्यरत कर्मचारीमा संक्रमित पाइएको हो। अर्को संक्रमित सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएका पुरुष हुन्। उनलाई सम्भावित संक्रमितका रूपमा क्वारेन्टाइनमा राखिएको थियो। संक्रमणको पुष्टि भएपछि दुवैलाई नारायणी अस्पताल भर्ना गरिएको छ। हालसम्म 16 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। वीरगञ्जमा 2 जनामा कोरोनाको पुष्टि भएपछि उनीहरूको स्वास्थ्य अवस्था लगायतका विषयमा कुराकानी गर्न सहकर्मी आवेद हुसेन यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आवेदजी, हजुर मेनुकाजी, आज वीरगञ्जमा 2 जना कोरोना संक्रमित भेटिएका छन्। यति बेला उनीहरूको अवस्था कस्तो छ? पक्कै मेनुकाजी, वीरगञ्जमा थप 2 जना आज कोरोना संक्रमण पुष्टि भएसँगै वीरगञ्ज महानगरपालिकाको सरसफाई शाखामा कार्यरत एक कर्मचारी र अर्को वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 इनरवाका 50 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएसँगै उनीहरूलाई वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। त्यसै गरी आइसोलेसनमा 1 जना सर्लाहीका 14 वर्षीय युवक छन् र आज 2 जना पुष्टि भइसके 3 जनाको उपचार नारायणी अस्पतालमा भइरहेको छ र उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सक नारायणी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर निरज कुमार सिंहले हामीले जानकारी दिनुभएको छ। उनीहरूमा कुनै पनि लक्षण देखिएको छैन। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको हामीले जानकारी पाएका छौँ। मेनुकाजी, संक्रमित भेटिएका युवाहरूको सम्पर्कमा रहेका मानिसहरूको खोजी कार्य सुरु भयो कि भएन, के छ? मेनुकाजी, संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको र अहिले पनि केही व्यक्तिहरूको स्वाब नमुना सङ्कलन भइरहेको छ र वीरगञ्जमा यो पुष्टि भएसँगै मानिसमा एउटा त्रासको अवस्था सृजना भएको छ। फेरि पनि 4 जना डिस्चार्ज आज हुने भएसँगै वीरगञ्जमा एउटा खुसीको माहौल बनेको थियो र 2 जना संक्रमित भेटिएसँगै निकै पनि यहाँ व्यक्तिहरू निराशको वातावरण बनेको छ र वीरगञ्ज चण्डी प्रसाद गढका प्रमुख सेनानी मदनजङ राणाले कन्ट्याक्ट ट्रेसिङ काम भइरहेको हामीले जानकारी दिनुभएको छ। आज जो 4 जना ठिक भएर घर फर्किसकेका छन्, यो खुसीको कुरा पनि हो। अब उनीहरू घर फर्किसकेपछि चाहिँ उनीहरू कसरी बस्नेछन्? मेनिकाजी, रौतहटका एक 19 वर्षीय युवकलाई उनका परिवारको जिम्मा लगाएर एम्बुलेन्स मार्फत रौतहट पठाइएको छ भने 3 जनालाई भारतीय नागरिक 3 जनालाई मुस्लिम आयोगको सदस्यको जिम्मेवारीमा छपकैयाको एक घरमा होम क्वारेन्टाइन गरिराखिएको छ र उनीहरूलाई घर बाहिर ननिस्किन पनि प्रहरीले अनुरोध आग्रह गरेको छ र उहाँले चाहिँ होम क्वारेन्टाइनमा राख्ने गरी पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले जानकारी दिएकी थिइन्। आज वीरगञ्जमा एक महिलाको मृत्यु भएको छ। यो विषयमा स्वास्थ्य संस्थाले के भनेको छ? मेनकाजी, वीरगञ्ज वडा नम्बर 10 अशोक बाटीका निवासी एक महिलाको आरडीटी टेस्ट गर्दाखेरि तेस्रो रिपोर्ट, पहिलो दोस्रो तेस्रो रिपोर्ट पोजिटिभ आएसँगै उहाँ पहिलेदेखि नै क्यान्सरको पीडित बिरामी भएकोले उहाँको स्वास्थ्यमा समस्या भइसकेपछि उहाँका परिवारले वीरगञ्जको नेसनल मेडिकल कलेजमा लगेका थिए र त्यहाँ बेड खाली नभइसकेपछि एडभान्समा ल्याइएको थियो र एडभान्समा पनि आइसियुमा बेड खाली नभएको कारणले गर्दा वीरगञ्ज स्थित तराई अस्पतालमा लगिएको थियो र त्यहाँ आरडीटी उहाँको टेस्ट गरिएको थियो र तेस्रो रिपोर्ट उहाँको आरडीटी टेस्ट आएसँगै वीरगञ्ज नानी अस्पतालबाट गएका चिकित्सकको टोलीले उहाँलाई नानी अस्पताल ल्याउँदै गरेको क्रममा बाटोमा मृत्यु भएको नानी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। आरडीटी टेस्टमा के आएको थियो?
उहाँको आरटी परीक्षण गर्दाखेरि पोजिटिभ आएको थियो भने उहाँको पिसिआर उहाँको स्वाब सङ्कलन गरेर हेटौडा पठाएको थियो र उहाँको अहिले पिसिआर नेगेटिभ आइसकेको अवस्था छ। नयाँ अस्पताल सोचाने जानकारी जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रसाद सहकर्मी आबिद हुसेन। आज वीरगञ्जमा थप 2 जना कोरोना संक्रमित भेटिएसँगै उनीहरूको अवस्था कस्तो छ, उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी कार्य सुरु भयो कि भएन लगायतका विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। लकडाउनका कारण पूर्वी डबलपरासीमा रहेको 9वटा इटा उद्योगहरूमा 500 बढी भारतीय मजदुरहरू अलपत्र परेका छन्। नवलपुरमा अहिले इटा उद्योगहरूमा उत्पादन बन्द रहेको छ। उत्पादन बन्द भइसँगै नेपालका मजदुर तथा अन्य कर्मचारीहरू आफ्नो घर गएको भए पनि भारतमा घर भएका मजदुरहरू घर फर्कन सकेका छैनन्। यसै विषयमा थप कुराकानीका लागि नवलपरासीबाट हाम्रा सहकर्मी रामकुमार श्रेष्ठ यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामकुमारजी, हजुर, नवलपरासीका 9वटा इटा उद्योगहरूमा 500 बढी भारतीय मजदुरहरू अलपत्र परेको समाचार छ। यति बेला उनीहरूको खाने बस्ने व्यवस्था कसरी गरिँदैछ? खास गरेर नवलपुर यो पूर्वी नवलपरासीको नवलपुर जिल्लामा 9वटा इटा उद्योगहरू रहेका छन्। तीमध्ये करिब अधिकांश इटा उद्योगहरूमा भारतीय मजदुरहरू अल्पत्र अवस्थामा रहेको पाइएको छ र त्यहाँ इटा व्यवसाय जुन इटा उद्योग सञ्चालन गर्नुभएको छ उहाँहरूले नै आफ्नै भरण पोषणबाट अहिले नजिकको पसलबाट त्यसरी ल्याएर खुवाउने र त्यो इटा उद्योगभित्रै सेल्फ क्वारेन्टाइनमा राखिएको अवस्था छ। मेनकाजी, भनेपछि उनीहरू आफ्नो घर अर्थात् भारत फर्किन चाहन्छन् चाहँदैनन्, यो विषयमा तपाईँले केही बुझ्नु भएको छ? हामीले अब त्यो त्यहाँ रहेका मजदुरहरूसँग पुगेर भेटेरै कुरा गरेका थियौँ। उहाँहरूले हामीलाई अब कसरी जाने, हामीलाई कसले पुर्याइदिन्छ त्यस्तो हामीलाई कुनै पनि जानकारी छैन। यदि तपाईँहरूले अथवा नेपाल सरकारले त्यो ढङ्गले व्यवस्था गरिदिएको खण्डमा हामी चाहिँ जान तयार छौँ। यहाँ बसेर काम पनि छैन र काम नभएको बेलामा बसेर यसरी खानपिन गर्दा आफ्नो खर्च पनि बढ्ने भएको कारणले सक्दो छिटो घर जान पाए हुन्थ्यो भनेर त्यसरी अभिलाषा व्यक्त गरेको पाइएको थियो र हामीले इटा व्यवसायी सङ्घ नवलपुरका सचिव कृष्ण गौतमसँग पनि यो विषयमा हामीले कुरा गरेका थियौँ। उहाँहरूले भारतीय राजदूतावासमा पनि यो विषयमा देशभरका इटा मजदुरहरूलाई कसरी भारतसँग पुर्याउने भनेर त्यो विषयमा छलफल भएको, तर त्यो छलफल 2 राष्ट्रका प्रमुखहरू बीच हुँदाखेरि जहाँ जुन देशका मजदुरहरू जहाँ छन् त्यही राख्ने भन्ने सहमति अनुसार त्यसरी अहिले रोकिएको भनेर उहाँले जानकारी गराउनु भएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी सहकर्मी रामकुमार श्रेष्ठ। 500 बढी भारतीय मजदुरहरू इटा भट्टामा अलपत्र परेका छन्। उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई खाने बस्नेको व्यवस्था कसरी मिलाइएको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य निर्धारित समयमा सम्पन्न नहुने भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विमानस्थल निर्माण कार्य प्रभावित हुने भएको आयोजनाले जनाएको छ। नेपाल सरकारले राष्ट्रिय गौरवका आयोजनामा काम नरोक्न निर्देशन दिए पनि विमानस्थल निर्माण कार्यमा भने प्रभाव देखिने भएको हो। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अहिलेसम्म 57% सकिएको छ। आगामी 2021 जुलाईसम्ममा विमानस्थल निर्माण कार्य सक्ने लक्ष्य भए पनि निर्माण सामग्री र कामदार अभावका कारण निर्धारित समयमा काम सम्पन्न नहुने भएको आयोजनाले जनाएको छ। कोरोना त्रासमा नेपाल र भारत सरकारले लगाएको लकडाउनका कारण विमानस्थल निर्माण कार्य प्रभावित भएको बताइएको छ। विमानस्थलको निर्माण सामग्रीहरू केरुङ र कलकत्ता बन्दरगाहमा रोकिएको छ भने अधिकांश कामदारहरू काम छोडेर घर गएका छन्, जसको असर विमानस्थल निर्माणमा परेको विमानस्थल निर्माण आयोजनाले जनाएको छ। यो लकडाउनले मात्र होइन कि यो लकडाउनभन्दा अगाडि पनि कोरोना भाइरस आउटब्रेक भइसकेपछि नै अलिकति असर पर्न थालेको हो हैन। जब तपाईँको कोरोना भाइरस आउटब्रेक भयो चीनमा, तब चाहिँ नि अब केही चाहिँ नि हाम्रो म्यान पावरहरू यहाँबाट चीन गइरहेको थियो भने केही नयाँ मान्छे आउनुपर्ने थियो र उहाँहरूको पनि किन चाइनामा त्यो बेला अलिकति नराम्रोसँग चाहिँ नि महामारी फैलिसकेको अवस्था थियो र त्यही भएर तुरुन्तै हामीले मान्छे ल्याउन सकेन। हामीले मान्छेलाई केही समय रोक्यौँ हैन।
किनभने ताकि चाहिँ त्यो रोग नेपालभित्र नछिरोस् भन्ने किसिमले। विमानस्थल निर्माण आयोजनाका इन्जिनियर मिनराज ओझाका अनुसार कतिपय चाइनिज कामदार चीनमै रोकिएका छन् भने केही नेपाली कामदारहरू पनि काम छोडेर घर गएका छन्। विमानस्थल निर्माणका लागि आवश्यक निर्माण सामग्रीको पनि पर्याप्त भएको छैन, जसका कारण लक्ष्य अनुसार काम हुन सकेको छैन। कति म्यान पावरहरू चाइनामै छ, उहाँहरू आउन पाउनु भएन। कति नेपाली कामदारहरू घर जानुभयो आफ्नो घरको कारणले गर्दा। त्यसले गर्दा पहिला जति स्पिडमा काम हुन्थ्यो त्यति काम हुन त सकेको छैन, तर पनि हामीले पुरै काम बन्दै हुने अवस्था चाहिँ छैन, काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ हामी टर्मिनल बिल्डिङमा। अहिलेसम्म विमानस्थलमा जहाज पार्किङ, धाउन मार्ग, ट्याक्सी वे निर्माणका कामले पूर्णता पाएका छन् भने टर्मिनल भवन, एयर ट्राफिक कन्ट्रोल टावर, कार्गो भवन, ह्याङ्गर, फायर फाइटिङ लगायतका संरचना निर्माणाधीन अवस्थामा छन्। त्यो बेला म्यान पावर नभएर त्यो बेला अलिकति काम स्पिड भयो भने जब म्यान पावर आइसकेपछि पनि अझ हाम्रो म्यान पावर आउनु त अझ बाँकी नै छ, फेरि आउँदैछ, नयाँ यिनीहरू चेन्ज भइरहन्छ। जब आइसकेपछि पनि हाम्रो यो अब यो जुन उडान बन्द, त्यसपछि लकडाउन, त्यसपछि आएर यो सिमाना नाका बन्द जति कारणले गर्दा चाहिँ नि हाम्रो स्पिडमा केही ब्रेक लाग्यो। हाम्रो त्यति हामीले भनेअनुसार जति स्पिड हामी गइरहेको थियौँ त्यो अनुसार हामी जान सकेनौँ। हाल विमानस्थलभित्रै रहेका 85 जना नेपाली र 250 जना चाइनिज कामदारले मात्र काम गरिरहेका छन्। चाइनाको सीएमसी कम्पनीले निर्माणको जिम्मेवारी पाएको विमानस्थलको सम्झौता 2017 जुलाई 11 मा भएको थियो भने निर्माण कार्य 2017 नोभेम्बर 11 बाट सुरु भएको थियो। आयोजना निर्माण सुरु भएको छोटो समयमै उल्लेख्य काम भएको विमानस्थलमा सन् 2020 को अन्त्यसम्ममा सबै काम सम्पन्न गरी 2021 को जुलाईसम्ममा अन्तर्राष्ट्रिय जहाज पोखरामा ल्यान्ड गर्ने लक्ष्य निर्माण कम्पनीको थियो। 2500 मिटर लामो र 45 मिटर चौडाई रहेको धाउन मार्ग नेपालकै पृथक शैलीको धाउन मार्ग हो। यस विमानस्थलमा जुनसुकै क्षमताका वाइड बडी जहाज ल्यान्ड गर्न सकिने भए पनि यहाँको भौगोलिक धरातलका कारणले बोइङ 7.7 र एयरबस 320 क्षमताका जहाज मात्र ल्यान्ड गर्न सकिनेछ। 3700 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थलका लागि अझै केही जग्गा अपुग भएर दक्षिण र पश्चिम क्षेत्रमा आईएलएस का लागि 104 रोपनी जग्गा विमानस्थलले अधिग्रहण गरेको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट हरिफन्त र सुभाष पौडेलको रिपोर्ट। चीनिया पर्यटकहरूले लकडाउनका कारण नेपालमै अलपत्र परेको भन्दै आफ्नो देश जाने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चीनिया पर्यटकहरूले आफूहरू आफ्नो घर फिर्ता हुन पाउनुपर्ने माग गर्दै काठमाडौँको भिरकुटी मण्डप स्थित पर्यटन बोर्ड पुगेका हुन्। करिब 30 जनाको संख्यामा रहेका चीनिया पर्यटकहरू हामी घर जान चाहन्छौं लेखिएका ब्यानर बोकेर पर्यटन बोर्ड पुगेका हुन्। उनीहरूले चीन जानका लागि कुनै पनि उडान नभएको र आफूहरूलाई नेपाल छाड्न कुनै पनि विकल्प नभएकोले अलपत्र परेको बताएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन लागू गरेपछि उनीहरू स्वदेश जान नपाएका हुन्। उनीहरूले कोभिड-19 को महामारी फैलन सक्ने अवस्थालाई ध्यानमा राखेर चीनिया सरकारले नेपालमा कुनै पनि चार्टर उडान अनुमति दिन नचाहेकोले पहल गरिदिन आग्रह गर्न नेपाल पर्यटन बोर्डको कार्यालय पुगेका हुन्। यस्तै चीनिया दूतावासले पनि घर फिर्ताका लागि कुनै पनि व्यवस्था नगरी होटलमा नै सेल्फ आइसोलेसनमा बस्न आग्रह गरेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले 2 चीनिया एयरलाइन्सहरूले आउटबाउन्ड उडान अनुमति पाए चीनिया नागरिकलाई लैजान तयार रहेको बताउँदै ती उडानहरू सञ्चालन हुने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। लकडाउन लम्बिँदै जाँदा वातावरण शान्त भएपछि वन्यजन्तुहरू बजारभित्रै देखा पर्न थालेका छन्। चीनबाट विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथामका लागि चैत 11 गते लकडाउन सुरु भए यता म्याग्दीमा 2वटा चितुवा र एउटा रतुवा मृगको पाठो बस्तीमा भेटिएका हुन्। सवारी साधन र मानिसको चहल पहल घटेपछि वातावरण शान्त भएको र वन्यजन्तुहरू आहाराको खोजीमा बस्तीमा आएको डिभिजन वन कार्यालय म्याग्दीका निमित्त प्रमुख सन्तोष खनालले बताउनुभयो। चैत तेस्रो हप्ता बेनीको क्याम्पस चोक स्थित रुचि सिनेमा घरमा 2वटा बच्चा सहित पोथी चितुवा भेटिएको थियो। वैशाख 12 गते शुक्रबार बेनी बजार नजिकै रहेको खबरा स्थित प्रेम कुवरको कुखुराको खोरभित्र वयस्क चितुवा पसेको थियो। सिनेमा घरमा आएको चितुवा नियन्त्रणमा लिने प्रयास गर्दा गर्दै भागेर जंगलतर्फ गएको थियो। भोलिपल्ट राति आएर बच्चा लगेपछि पुनः देखिएको छैन।
खबरामा भेटिएको चितुवा प्रहरी र वन प्राविधिकले नियन्त्रणमा लिएर जंगलमा लगेर छाडेका थिए। करिब 5 किलो तोल भएको सो चितुवाले कुवरको 12वटा कुखुरा मारेको थियो। गत हप्ता मुस्ताङको ठिनीका मनबहादुर थकालेको खोरभित्रै हिउँ चितुवा पसेर 6वटा च्याङ्ग्रा मारेको थियो। शनिबार राति बेनी बजारकै अस्पताल चोकमा चितुवा देखिएको स्थानीय डकमाया पाइजाले बताउनुभयो। बस्तीमा आउने चितुवाले मानिसलाई आक्रमण गर्ने भयले स्थानीय त्रसित भएका छन्। सल्यानमा एकजनाले आफ्नै बाबुको हत्या गरेका छन्। जिल्लाको सिद्धकुमा गाउँपालिका 2 कुया झोलका अन्दाजी 21 वर्षीय सुरज विकले 51 वर्षीय बाबु बुधे कामीको हत्या गरेका हुन्। शनिबार बेलुका 7:30 बजे सुरजले बाबुलाई हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। हत्याको आरोपमा छोरा सुरजलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डीएसपी ढकेन्द्र खतेवडाले बताएका छन्। अहिले प्रहरी घटनास्थलमा पुगेर मुचुल्का उठाइसकेको छ। मृतक बुधे कामीको मुचुल्कापछि पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पताल लगिएको छ। निज सुरजले यही वैशाख 1 गते आमाको पनि हात भाँचेको प्रहरीको भनाइ छ। हत्याको कारण भने नखुलेको र अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। आज अक्षय तृतीया। वैशाख शुक्ल तृतीयाका दिन आज स्नान, जप, तप, हवन, दान गरी अक्षय तृतीया पर्व मनाइएको छ। यस दिन जौको सातु र खुदो तथा महको शरबत खाने चलन छ। यसो गर्नाले गर्मीयामा शरीर स्वस्थ राख्न र पानीको मात्रा बढाउन सहयोग पुग्ने विश्वास गरिन्छ। आजको दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिले नष्ट नहुने भएकाले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। यस्तै बुढाबुढीलाई छाता, लौरो, कपडाको जुत्ता दान गर्ने चलन पनि छ। आज गरिएका सबै सत्कर्मको अक्षय पुण्य प्राप्त हुने विश्वास गरिन्छ। वर्षभरिको सबैभन्दा पवित्र दिन भएकाले अक्षय तृतीयालाई विघ्न विनाशक दिन पनि भनिन्छ। त्यस्तै 4 धाममध्ये एक बैद्रीनाथ धामको ढोका यसै दिन खोल्ने गरिन्छ। महर्षि वेद व्यासले समेत अक्षय तृतीयाकै दिन महाभारतको रचना गरेको मानिन्छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुराका विभिन्न स्थानमा सयौं वर्ष पहिले निर्माण गरिएका ऐतिहासिक धर्मशाला संरक्षणको पर्खाइमा रहेका छन्। पुर्खाहरूले तत्कालीन समयमा बाटोमा बास बस्नका लागि बनाएका धर्मशाला राज्यको उदासीनताका कारण जीर्ण बनेका छन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। डडेलधुरा जिल्ला सदरमुकामदेखि महाभारत लेक हुँदै जोगबुढा भएर कञ्चनपुर जाने यस पैदल बाटोका विभिन्न स्थानमा निर्माण गरेका ऐतिहासिक धर्मशाला संरक्षणको अभावमा जीर्ण बन्दै गएका छन्। कलात्मक ढुङ्गा र माटोले निर्माण गरेका दर्जनौं ऐतिहासिक धर्मशालाको मर्मत सम्भार हुन नसक्दा जीर्ण बन्दै गएका हुन्। राम्रै थियो हजुर। अब अहिले त बज्जर हो कि अब के हुन्छ, सिजन किचन हो कि कहीँ छैन, कहीँका धर्मशाला छैन। पहाडी जिल्लाबाट तराई तथा भारतको टनकपुर, जुलाघाट लगायतका बजारबाट दैनिक उपभोग्य वस्तुहरू खरिद बिक्री हुने समयमा पुर्खाहरूले बाटोमा बस्नका लागि कलात्मक ढुङ्गा र माटोले निर्माण गरेका दर्जनौं ऐतिहासिक धर्मशाला अहिले भने मर्मत हुन सकिरहेका छैनन्। तत्कालीन समयमा सडक यातायातको पहुँच नभएका पहाडी जिल्लाबाट तराई झर्ने बाटोमा घाम, पानी र जंगली जनावरहरूबाट सुरक्षित रही बास बस्न यस्ता प्रकृतिका कतिपय धर्मशालाहरू निर्माण गरिएको स्थानीय बताउँछन्। केही दिन अगाडि गाइने धर्मशाला धेरै हिउँ पर्ने हो, वर्षा धेरै हुने हो, बझाङसम्मको र दार्चुलासम्मको मान्छे यसैबाट हिँड्ने हो, बैतडीको मान्छे यसैबाट हिँड्ने हो। यो रातमा असर पढन्छ, हिउँले मान्छे दुखी हुन्छ भनेर यो ठाउँ ठाउँमा धर्मशाला बनेका हुन्। धर्मशाला यो ठाउँमा छ, धुरामा छ, उहाँ गोगनमा छ। सयौं वर्ष पहिले यहाँका स्थानीय व्यक्तिहरूले आफ्नो धर्म सम्झिएर बाटो हिँड्ने बटुवाहरू बस्नका लागि धर्मशाला निर्माण गरेको स्थानीय बताउँछन्। बस्तीविहीन ठूलो जंगलमा पहाडबाट तराई झर्ने तथा तराईबाट पहाड उक्लिनेहरूका लागि विश्रामस्थल तथा वासस्थानका रूपमा धर्मशालाहरू प्रयोग गरिन्थे। सतगटामा, तेलेमा यो अहिले भन्दै यो पुरा पहिलेदेखि
पुरानो बाटो चाहिने यो थियो। यस्ता कलात्मक रूपमा निर्माण गरिएका ऐतिहासिक धर्मशालाहरूको मर्मत सम्भार गरी संरक्षण गरेर पुर्खाको इतिहास बचाउन स्थानीय सरकार क्रियाशील रहेको अमरगढी नगरपालिका वडा नम्बर 3 का अध्यक्षको भनाइरहेको छ। ऐतिहासिक र पुरातात्विक धर्मशालाहरूलाई हामीले पछिल्लो वर्षदेखि नै स्थानीय सरकारको पहलबाट जीर्णोद्धार गर्ने, मर्मत सम्भार गर्ने भन्ने हामीले चाहिँ बनाएका थियौँ। तर पर्याप्त बजेट नभएको र धेरै थुप्रै धर्मशालाहरू भएको हुनाले अब हामीले पहिलो धर्मशालाको लागत लियौँ, त्यसपछि कति इस्टिमेटमा खर्च आउँछ भन्ने हिसाबले यसपालि हामीले डिटेल डिजाइन इस्टिमेट गर्ने र आगामी वर्षको यो आउने वर्षको बजेटमा चाहिँ यिनीहरूको मर्मत सम्भार गर्ने भनेर अब हामीले वडा नम्बर 3 को कार्यालय र स्थानीय अमरगढी सरकारले चाहिँ यो पहल गर्ने हामीले अहिले बनाएका छौँ। पुर्खाहरूले निर्माण गरेका यी ऐतिहासिक कलात्मक धर्मशालाको मर्मत सम्भार गरी संरक्षण गर्न सके पछिल्लो पिढीका लागि अध्ययनको क्षेत्र बन्नुका साथै यहाँको पर्यटन विकासमा समेत निकै टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। सगरमाथा समाचारमा पुरै एकैछिन विश्रामपछि विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,03,000 नाग्यो। 29,40,000 बढी संक्रमित। र जर्मनीमा नियमित फुटबल छिट्टै सुरु गर्ने तयारी। खेलाडीहरूले एक अर्कासँग ठोकिएर प्रशिक्षण गर्न र एक अर्कासँग हात मिलाउन नपाउने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउनको अवधि 1 महिना नागिसकेको छ। बाहिर काम गरेर जीवन धान्नेहरूले घरमा खाद्यान्नका लागि गरेको मौदात समेत सकिने अवस्था भएको छ। लगातार भएको लकडाउनका कारण बजार सहज नहुँदा दैनिक उपभोग्य वस्तुहरूको समेत अभाव हुन थालेको छ। यस्तो समस्यामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पोखराले कास्कीका उपभोक्ताहरूलाई सहुलियत दरमा चामल बिक्री सुरु गरेको छ। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। लकडाउनको अवधि थपिँदै जाँदा मानिसहरूलाई दैनिक उपभोग्य वस्तुहरूको अभाव सुरु भएको छ। लकडाउनले खुल्ने समय अनिश्चित हुँदा किनेर खान सक्ने परिवारमा समेत अभाव हुन थालेको छ। नेपाल सरकार माताहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पोखरामा भने सर्वसाधारणलाई सुलभ दरमा चामल उपलब्ध गराउन थालेको छ। नयाँ वर्षको सुरुदेखि नै सहुलियत दरमा चामल वितरण गर्दै आएका कम्पनीमा सुरुका दिनमा खासै त्यति धेरै चामल बिक्री नभए पनि बुधबारदेखि अचानक उपभोक्ताको भिड बढेको छ। भिड व्यवस्थापन गरेर चामल बिक्री गर्न कम्पनीलाई हम्मे परेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी अञ्चल कार्यालय पोखराले जनाएको छ। हाम्रो कार्यालयमै हामीले 200 बोरा राखेर आउने सेवाग्राहीलाई स्वास्थ्य सुरक्षा आफ्नो अपनाएर आउनुहोस् र हामीले गर्न सक्ने हामी गर्छौँ त्यो अनुसार दिउँला भनेर चामल हामीले दिने गरेका थियौँ। तर अहिलेसम्म खाद्यान्न बिक्री थिएन। 1 बोरा 2 बोरा 4 बोरा 5 बोरा मात्रै जाने गरेका थियो। अकस्मात आज यसरी सेवाग्राही जनताहरू जुन बढी आउनुभयो यसको लागि म पनि कसरी आयो भन्ने म अलि अनभिज्ञ नै छु। चैत 29 गतेदेखि सर्वसाधारणहरूका लागि सार्वजनिक सूचना जारी गरी चामल वितरण गरिँदै आएको छ भने अहिले पनि प्रशस्त चामल रहेको बताइएको छ। गोदाममा 1100 क्विन्टल चामल स्टक रहेको भन्दै उपभोक्ताहरूमा हतोत्साहित हुनुपर्ने अवस्था नरहेको कम्पनीले बताएको छ। सोना मन्सुली र जापानिज चामल बिक्री वितरण गर्दै आएको कम्पनीले सोना मन्सुली प्रति क्विन्टल 4,700 र जापानिज चामल 4,650 रुपैयाँ तोकेको छ। नेपाल सरकारले चामलको मूल्यमा 10% सहुलियत छुट सहित बिक्री वितरण गर्ने निर्देशन अनुरूप यो मूल्यमा 10% छुट गरेर बिक्री वितरण गरिएको कम्पनीका प्रमुख पाण्डेले जानकारी दिए। कम्पनीले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको कार्यालय समयमा बिक्री गर्दै आएको छ। 1 महिनासम्म बजारमा सामान किन्न नपाएर मौजदात सकिँदा उपभोक्ताले कम्पनीबाट चामल किनेर राहत महसुस गरेका छन्। झन् सहुलियत दरमा चामल पाइने भएकाले लाइन बसेरै भए पनि उपभोक्ताहरूले खरिद गरिरहेका छन्। हमारे साह्रो दुःख छ। यो दुःखको घडीमा यसो सबैलाई परेको छ। हाम्रो पनि सर विश्वमा यस्तै हो। अहिले विश्वमा यस्तो हो। अब यो खानै पर्यो। यो दुःखहरू पनि दुःख लाग्यो हामी गरेको। अब ज्ञानी अब नखाने त मैले फेरि यस्तो भएको छ। खुसी लागिरहेको छ सर। भोकल मरिन्छ कि भनेर चाहिँ यहाँबाट चामल पाइन्छ भनेर लाइन बसिरहेको छ। कति चामल दिन्छ अरे? 30 किलो दिन्छ अरे एकजनालाई।
चामल त हामी नयाँ नै यो लाइनमा बसेको हजुर राम्रो छ भन्छन् जापानिज चामल राम्रो छ अनि अर्को पनि छ अरे त्यही लिन भनेर आएको एकजनालाई एक बोरा दिन्छ अरे 30 किलोको हजुर त्यही लिन भनेर हजुर ठिकै छ काम राम्रो हो नि लामो समयसम्म देश लकडाउन हुँदा घर घरमा बसेका सर्वसाधारणलाई सर्वसुलभ तरिकाबाट चामल बिक्री वितरण गर्दा पनि ठूलो राहत मिलेको छ तर चामल मात्र नभएर दैनिक उपभोग्य वस्तुहरू नुन तेल चिनी लगायतका वस्तुहरूलाई पनि यसरी नै सहज र सहुलियत दरमा उपलब्ध भए नागरिकका आवश्यकता सम्बोधन र लकडाउनको पालनामा सहयोग पुग्न सक्थ्यो। जसरी लामो समयसम्म भइरहेको लकडाउनको लागि खाद्य संस्थानले सहुलियत दरमा उपभोक्ताहरूको लागि चामल बिक्री वितरण गरिरहेको छ त्यसैगरी नुन तेल जस्ता दैनिक उपभोग्य वस्तुहरूमा पनि सरकारले सर्वसुलभ तरिकाले बिक्री वितरण गर्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि तुलसीराम सुवेदी कास्की। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषद बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न। वैशाख 25 सम्म लकडाउन लम्ब्याउने तयारी। नेपालमा स्वास्थ्य परीक्षण तीव्र। उपचारपछि एकै दिन 4 जना डिस्चार्ज। 3 जना संक्रमित थपिए। 36 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। कोरोनाको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनको 34 दिन पुरा लकडाउन उल्लङ्घन गर्नेको संख्या बढ्दै एकै दिन 1100 बढी मानिसलाई कारबाही। विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,03,000 नाग्यो। 29,40,000 बढी संक्रमित। र जर्मनीमा नियमित फुटबल सिटै सुरु गर्ने तयारी। खेलाडीहरूले एकअर्कासँग ठोकिएर प्रशिक्षण गर्न र एकअर्कासँग हात मिलाउन नपाउने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।